ल साथी भाइ अब यहाँ हेरौँ है लुगा सुका हेरौँ है यतिको लामो लुगा सुकाइ चाहिँ अझै मैले लाइफमा देखाएको थिइनँ है आम्मा लुगा सुका हेर्नु त ल थोरै छ त लुगा सुकाइ राम्रो यति लामो छ नि ल हेर्नुहोस् है अझै सकिएको छैन यहाँ लगभग 100 भन्दा माथि नै छ लुगाहरू अझै सकिएन ल अझै सकिएको छैन ल हेर्नु ल लुगा आम्मा के छ सुकाएको ल अझै पनि सकिएकै छैन अझै सकिएन ल ल कति राम कहाँ छ लुगा त ल सकिँदैन त ल भाइहरू अघि अघि हिँड्दैछ ल लुगा सुकाएको त यति फर्स्टचोटि हो यति धेरै लुगा सुकाएको देखेको चाहिँ मैले चाहिँ कलियो लुगा चाहिँ सुकाउनु भयो यति साह्रो धेरै राम अब यहाँ हेर्दा ल अझै लुगा आउँदै नै छ लुगा आउँदै नै छ हाम्रो भाइहरू अगाडि हेर्दै हुनुहुन्छ लुगा अझै पनि आउँदै नै छ अझै सुकेको छैन ए के अझै पनि सकिएको छैन बाफ रे बाफ अझै बाँकी नै रहेछ ल मिनिमम पनि 4-5 एउटा चाहिँ लुगा सुकाएको देखेँ मैले यहाँ चाहिँ आमामामामा यो चाहिँ हाम्रो कन्यादह भन्ने ठाउँ भन्दा ओरतिरको बारमा यति धेरै लुगा सुकाएको देखेँ लुगा सुकाउनु कति गाह्रो भयो होला उठाउनु पनि कति गाह्रो छ क्या अब बाफ रे बाफ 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 र लुगा अझै पनि सकिएन है अब चाहिँ सकियो सक्यो जस्तो छ बिजुलीको पोल आयो अब चाहिँ सकियो होला बल्ल सकियो होला लुगा अब चाहिँ